स्वागत छ भाइ बहिनीहरुलाई नेपाल अनलाइन स्कुलमा। हामीहरुले ट्रिग्नोमेट्री सुरु गरेका थियौं, जुनमा हामीहरुले केही क्वेशन्सहरु र केही टपिकहरु सिद्ध्यायौं। सो आज पनि हामी सोल्युसन अफ राइट एंगल ट्रायंगल सँग रिलेटेड क्वेशन्सहरु सल्भ गर्नेछौं, जसमा हामीहरुको टपिकले भने अनुसार राइट एंगल ट्रायंगलको सोल्युसन। सो हामीहरुले केही साइड्सहरु केही एंगल्सहरु गिभन हुन्छ र हामीले त्यसबाट अननोन साइड्स र अननोन एंगलहरु क्याल्कुलेट गर्नेछौं। जस्तै मैले एउटा क्वेशन लिएको छु र क्वेशनमा भनेको छ हामीहरुलाई सल्भ द राइट एंगल्ड ट्रायंगल एबीसी। क्वेशन छ हामीहरुको सल्भ द राइट एंगल्ड ट्रायंगल एबीसी। सो अब हामीहरुलाई यहाँ क्वेशनले दिए अनुसार एंगल बी हामीहरुलाई 90 डिग्री दिएको छ र मैले यहाँ के गरे त एउटा ट्रायंगल एबीसी राइट एंगल ट्रायंगल एबीसी ड्रा गरे र त्यसमा हामीहरुलाई गिभन थियो एंगल बी गिभन थियो जुन 90 डिग्री छ र त्यसैगरी एंगल सी गिभन थियो हामीहरुसँग 30 डिग्री र एबी गिभन थियो हामीहरुलाई 3। एबी को लेन्थ हामीहरुलाई गिभन थियो 3 र त्यसैगरी अब हामीहरुको यहाँ अननोन भनेको के भयो त अननोन भनेको एउटा हामीहरुको यो एंगल ठीक छ र त्यसैगरी एउटा यो साइड र त्यसैगरी एसी को साइड र बीसी को साइड पनि अननोन छ। सो अब हामीहरुको यहाँ हामीहरुले क्याल्कुलेट गर्नु पर्यो दुईटा साइड प्लस एउटा एंगल। सो फर्स्ट अफ अल हामीहरु क्याल्कुलेट गर्ने छौं, हामीहरु रेशियो लिन्छौं। हामीहरुको रेशियो भनेको हुन जान्छ फर्स्ट अफ अल कुन रेशियो लिने जुन रेशियो लियो पनि हुन्छ साइन लिदा हुन्छ त साइन लिदा पनि हुन्छ कस लिदा पनि हुन्छ tan लिदा पनि हुन्छ। सो हियर फर्स्ट अफ अल हामीहरुलाई गिभन के छ त्यो लेखौं। सो गिभन छ हामीहरुलाई एंगल बी हामीहरुलाई दिएको थियो 90 डिग्री र त्यसैगरी एंगल सी 30 डिग्री र एबी को लेन्थ हामीहरुलाई गिभन थियो 3 र त्यसैगरी टु फाइन्ड हामीहरुले पत्ता लगाउनु पर्ने छ एंगल सीएबी जसलाई एंगल ए पनि भन्न सक्नुहुन्छ तपाईहरुले। सो अब हामीहरुसँग छ अर्को साइड निकाल्नु पर्ने भनेको एसी को लेन्थ र त्यसैगरी बीसी को लेन्थ पनि क्याल्कुलेट गर्नु छ। सो फर्स्ट अफ अल मैले लिए tan है। सो हामीहरुसँग सो नाउ मैले यदि tan 30 डिग्री लियो भने हामीहरुको tan 30 को रेशियो कति हुन्छ त tan 30 को रेशियो भनेको हामीहरुको p बाइ b, जहाँ हामीहरुको p भनेको परपेंडिकुलर र b भनेको बेस र हामीहरुको यहाँ राइट एंगल ट्रायंगल एबीसी मा हेर्ने हो भने परपेंडिकुलर भनेको एबी छ र त्यसैगरी बेस भनेको बीसी छ होइन त। सो हामीहरुको यदि मैले tan 30 लियो भने अब मेरो p बाइ b भनेको के हुने भयो त एबी बाइ बीसी, जुनमा मलाई एबी को लेन्थ थाहा छ बीसी को थाहा छैन। सो tan 30 को भ्यालु पनि हामीहरुलाई थाहा छ। tan 30 भनेको हामीहरुको स्ट्यान्डर्ड एंगल हो। सो हामीहरुले पहिले भनेका थियौं हामीहरुको जुन स्ट्यान्डर्ड एंगल हुन्छ स्ट्यान्डर्ड एंगलहरुको हामीहरुले भ्यालु चाहिँ याद गर्नुपर्छ। सो हामीहरुको tan 30 को भ्यालु हुन्छ 1/√3। सो tan 30 को भ्यालु हुन्छ हामीहरुको 1/√3। सो एबी को लेन्थ छ हामीहरुसँग 3 देन बीसी। सो अब हामीहरुको बीसी को लेन्थ कति हुने भयो त सो देयरफोर बीसी इज इक्वल्स टु हुने भयो क्रस मल्टिप्लाई गर्दियौ, क्रस मल्टिप्लाई गर्दा यो हुने भयो हामीहरुको 3√3। यसलाई यतिकै छोडिदिदा पनि भयो है, पोइन्टमै लेखिराख्नु पर्छ भन्ने जरुरी छैन। सो हामीहरुको बीसी को लेन्थ भयो 3√3। सो अब हामीहरुसँग बीसी को लेन्थ छ भने अब हामीहरुले क्याल्कुलेट गर्न सक्छौं हामीहरुको एसी को लेन्थ। हामीहरुसँग फर्मुला छ हैन जुन पाइथागोरस थ्योरम भनिन्छ। सो तपाईहरुको नाउ वी हैव हामीहरुसँग के छ त हामीहरुसँग छ h² = p² +
बी स्क्वायर, जहाँ हामीहरूको एच भनेको हाइपोटेनियस र त्यसै गरी पी भनेको परपेन्डिकुलर र बी भनेको बेस। सो हामीहरूको यहाँ हाइपोटेनियस भनेको कुन हो त? एसी। हाइपोटेनियस भनेको एसी, देन एसी को स्क्वायर, देन परपेन्डिकुलर भनेको हामीहरूसँग छ एबी, सो एबी को स्क्वायर र बी बेस, बेस भनेको हामीहरूको बीसी प्लस बीसी को स्क्वायर। सो अब यसमा हामीहरूलाई बीसी को भ्यालु थाहा छ र एबी को भ्यालु थाहा छ, तर एसी को भ्यालु थाहा छैन। सो अब हामी क्याल्कुलेट गर्छौं। सो हामीहरूसँग एबी छ, एबी को लेन्थ छ हामीहरूको 3 र बीसी को हामीहरूले भर्खरै पत्ता लगायौं। सो एबी भनेको हामीको 3 को स्क्वायर हुने भयो र बीसी भनेको 3√3 छ र यसको स्क्वायर हुने भयो। सो यहाँ हेर्दा हामीहरूको एसी एज इट इज लेख्न सक्छौं हामी, र यहाँ पनि एसी भनेको एज इट इज लेखौं। सो 3 को स्क्वायर भनेको 9 प्लस 3√3 को स्क्वायर भनेको हुने भयो हामीहरूको 9 × 3। सो यो हुने भयो हामीहरूको एसी को स्क्वायर इज इक्वल्स टु 9 प्लस 27। सो 9 प्लस 27 भनेको कति हुने भयो त? यो हुने भयो हामीहरूको एसी स्क्वायर इज इक्वल्स टु 36। सो हामीहरूको देयरफोर एसी भनेको कति हुने भयो त? अब एसी भनेको त हामीहरूको √36 हुने भयो। अब √36 भनेको हामीहरूको हुन जान्छ √36 भनेको 6। सो देयरफोर एसी को लेन्थ हामीहरूको कति रहेछ त? एसी को लेन्थ हामीहरूको 6 रहेछ र एबी को 3, देन बीसी को 3√3। सो अब हामीहरूसँग बाँकी रहेको भनेको एउटा एंगल छ, एंगल बीएसी। सो एंगल बीएसी लाई लिएर, सो नाउ अगेन हामीहरूको एंगल सीएबी। अब मैले यदि एंगल सीएबी लाई लिए भने एंगल सीएबी मा जस्तै मैले यो एंगललाई लिएर हामीहरूले यहाँनिर यदि मैले एंगल सी र एंगल ए लाई जोड्दा कति हुनुपर्छ त? 90 डिग्री हुनुपर्छ। सो अब हामीहरूको एंगल सीएबी हामीहरूसँग छैन भने हामीहरूको एंगल सीएबी भनेको कति हुने भयो त? 90 माइनस 30 डिग्री। सो एंगल सीएबी भनेको हामीहरूको हुने भयो 90 डिग्री माइनस एंगल हामीहरूसँग यो एंगल भनेको एंगल सी। सो 90 माइनस 90 डिग्री माइनस 30 डिग्री हुने भयो र यो छ हामीहरूको 60 डिग्री। सो देयरफोर एंगल ए भनेको हामीहरूसँग रहेछ 60 डिग्री र हामीहरूको एसी को लेन्थ 6 रहेछ र बीसी को लेन्थ 3√3। सो अब यदि हामीहरूले यो ट्रायंगललाई फेरि बनायौं भने, जस्तै म यो ट्रायंगललाई फेरि बनाउँछु है। अब फेरि बनाउँछु भन्नाले म यहाँ कपी गर्छु, सो यहाँ म पेस्ट गर्छु। सो अब हामीहरूलाई फेरि बनाएर हामीहरूले यहाँ लेख्न सक्छौं। जस्तै पहिले फर्स्टमा ट्रायंगल बनाउँदा हामीहरूसँग त साइड पनि थिएन, एंगल पनि थिएन। सो अब हामीहरूले निकालिसकेपछि यहाँ लेख्न सक्छौं। सो हामीहरूको यो हुने भयो सो हामीहरूको यहाँ यो निस्कियो हामीहरूको 60 डिग्री र बीसी को लेन्थ छ हामीहरूको 3√3 र एसी को छ हामीहरूको 6। हामीहरूको यो राइट एंगल ट्रायंगलमा अब अननोन केही छ त? छैन। यहाँ हो हामीहरूको 90 डिग्री है। यसरी सिम्बल दिने बित्तिकै बुझ्नुपर्छ, सिम्बल दिइसकेपछि हामीले 90 डिग्री लेखिराख्नु पर्दैन। सो यसरी हामीहरूले सल्भ गर्छौं। र त्यसैगरी एउटा अर्को क्वेशनहरुमा है हामीहरूको यससँग रिलेटेड एउटा अर्को क्वेशनहरु, जस्तै अहिले त हामीहरूको दुईटा एंगल गिवन थियो र एउटा साइड गिवन थियो। अब अर्को क्वेशन अर्को टाइपको हेरौं न त, जसमा हामीहरूको दुईटा साइड गिवन छ र एउटा एंगल गिवन छ। जस्तै हामीहरूलाई क्वेशन छ एंगल बी
एंगल बी भन्दा पनि अर्को एंगल लिउँ है एंगल ल ए इज इक्वल्स टु 90 डिग्री गिभन छ देन बी इज इक्वल्स टु गिभन छ हामीहरुलाई 3√2 देन हामीहरुसँग ए इज इक्वल्स टु छ 6 सो अहिलेको क्वेशनमा भने हामीहरुलाई दुईटा साइड गिभन छ र एउटा एंगल गिभन छ सो जस्तै अब हामीहरुको यो ट्रायंगलमा हामीहरुको 90 डिग्री भनेको भयो हामीहरुको ए यसलाई नाम दिए मैले ए सो अब हामीहरुको यहाँ जुन स्मल ए लेखेको छ यो स्मल ए भनेको जस्तै मैले यसलाई बी नाम दियो भने र यसलाई सी नाम दिए भने हामीहरुको यो साइड हुन जान्छ मेरो स्मल सी यो हामीहरुको क्यापिटल सी भयो र त्यसैगरी यो साइड हुन जान्छ मेरो स्मल ए र यो साइड अपोजिट साइड हुन जान्छ मेरो स्मल बी सो यो हुने भयो मेरो 3√2 र यो हुने भयो हामीहरुको 6 र यहाँ चाहिँ हामीहरुको 90 डिग्री सो हामीहरुसँग यो साइडको एंगल छैन यो एंगल छैन र त्यसैगरी यो साइडको लेन्थ पनि थाहा छैन सो हामीहरु फर्स्ट अफ अल हामीहरु क्याल्कुलेट गर्छौं साइड सी सो अब हामीहरुले साइड सी क्याल्कुलेट गर्न त हामीहरुलाई गाह्रो छैन किनकि हामीहरुको साइड दुईटा साइड छँदैछ र हामीहरुसँग फर्मुला छँदैछ h² = p² + b² भन्ने हामीहरुसँग फर्मुला छँदैछ यदि फर्मुला छ भने त हामीहरुले इजिली क्याल्कुलेट गर्न गरिहाल्छौं हैन त सो अब हामीहरुको यहाँ सो फर्स्ट अफ अल हियर हामीहरुलाई गिभन कुराहरु के छ त्यो लेखौं है सो हामीहरुलाई यहाँ गिभन छ हियर एंगल ए गिभन छ हामीहरुलाई 90 डिग्री सो बी गिभन छ हामीहरुलाई 3√2 र ए गिभन छ हामीहरुलाई 6 ठीक छ देन अब हामीहरुको यहाँ जस्तै मैले लेट एंगल सी इज इक्वल्स टु थीटा भने मैले एंगल सी लाई के भने त थीटा हो भनेर मान्दिए है थीटा हो भनेर मैले मानेको छु सो नाउ फर्स्ट अफ अल साइड निकालौं है हामीहरुको h² = p² + b² सो हामीहरुको h भनेको हाइपोटेन्युस र यहाँ हाइपोटेन्युस भनेको साइड बीसी सो यहाँ लेख्न सक्छौं हामीहरुको b भनेको साइड कुन हो त एसी हो र त्यसैगरी हामीहरुको साइड ए भनेको साइड बीसी हो र त्यसैगरी हामीहरुको अननोन साइड भनेको कुन हो त अननोन साइड भनेको हामीहरुको एबी हो = व्हाट सो हामीहरुको हाइपोटेन्युस छ यहाँ बीसी को स्क्वायर र पी परपेंडिकुलर हामीहरुको छ यहाँ एबी सो एबी को लेन्थ हामीहरुसँग छैन एबी को स्क्वायर प्लस बी देन हामीहरुसँग b² भनेको यानी कि बेस भनेको हामीहरुसँग छ एसी सो एसी को स्क्वायर सो हामीहरुसँग हाइपोटेन्युस छ 6 को स्क्वायर देन एबी भनेको हामीहरुसँग छैन यसको साइड लेन्थ हामीहरुले निकाल्छौं अहिले सो हामीहरुको एसी भनेको छ हामीहरुसँग 3√2 को स्क्वायर सो यो हुने भयो हामीहरुको 6 को स्क्वायर भनेको 36 देन एबी को स्क्वायर प्लस 9 * 2 3 को स्क्वायर 9 र √2 भनेको हामीको रुट र स्क्वायर क्यान्सल आउट हुने भयो त्यसमा अब हामीहरुको एबी स्क्वायर भनेको कति हुने भयो त 36 - 9 * 2 = 18 देन 36 - 18 भनेको यो हुने भयो हामीहरुको एबी को स्क्वायर AB² = 18 सो देयरफोर एबी भनेको कति हुने भयो त यो भनेको हामीहरुको √18 र √18 भनेको 9 * 2 सो 9 * 2 भनेको हामीहरुको 3 को स्क्वायर * 2 सो यो भनेको हुने भयो हामीहरुको 3√2 देयरफोर AB = हुने भयो हामीहरुको लेन्थ 3√2 सो एउटा काम हामीहरुको सल्भ भयो सो हामीहरुले AB को लेन्थ निकाले सो अब हामी निकाल्छौं एंगलहरु सो जस्तै मैले यहाँ एंगल सी लाई मैले थीटा भनेर मानेको छु
जस्तै now tan theta is equals to p by b. so p भनेको मेरो AB then AC. so p भनेको AB perpendicular by base then base भनेको AC छ मसँग. so AB को लेन्थ छ हामीहरुको 3√2 then AC को लेन्थ कति छ त? AC को लेन्थ छ हामीहरुसँग 3√2. so यो हुने भयो हामीहरुको 3√2 क्यान्सल आउट then यो हुने भयो हामीहरुको 1. so tan theta is equals to 1 भनेको त हामीहरुको therefore tan theta is equals to tan 45 degree. हामीहरुको tan 45 degree को भ्यालु होइन त 1. so therefore theta is equals to 45 degree. यानी कि हामीहरुको एंगल कुन एंगल थियो? एंगल C भनेको त हामीहरुको 45 डिग्री रहेछ. एंगल C is equals to 45 डिग्री. so again अब हामीहरुसँग एउटा लास्ट एंगल बाँकी छ. एंगल C प्लस एंगल B is equals to 90 डिग्री हुन्छ. so हामीहरुसँग एंगल C भनेको छ 45 डिग्री then प्लस एंगल B is equals to 90 डिग्री और हामीहरुको एंगल B भनेको 90 डिग्री माइनस 45 डिग्री. so therefore एंगल B भनेको त हामीहरुको हुने भयो 45 डिग्री. एंगल B भनेको हामीहरुको कति रहेछ त? 45 डिग्री रहेछ. so हामीहरुले एंगल B भनेको 45, एंगल C भनेको 45 र एंगल AB भनेको एंगल A भनेको हामीहरुको 90 डिग्री. so B भनेको 3√2 then हामीहरुको साइड AB को लेन्थ पनि हामीले निकालिसक्यौं 3√2. यसरी हामीले सबै साइडहरुलाई सल्भ गर्यौं र अननोन जे पनि थियो हामीले सबै क्याल्कुलेट गर्यौं. सो यो थियो हामीहरुको अर्को एउटा टाइप जसमा अब हामी यसपछि गर्ने छौं. जस्तै अर्को क्वेशन अब यसपछि भने हामी फेरि पनि यसैसँग रिलेटेड क्वेशनहरु सल्भ गर्ने छौं है.